बर्दघाटलाई र स्कोर 4-1 4-1 सर्भिस बल आउट जसको फाइदा चापाकोटलाई र स्कोर 2-4 2-4 वाइफाई हैन निकै नै उत्कृष्ट प्रहार गर्दै बर्दघाट स्कोर थप्नु सफल र स्कोर 5-2 5-2 पुनः स्कोर बर्दघाटलाई 6-2 6-2 प्रतिस्पर्धात्मक खेल र स्कोर पुनः बर्दघाटलाई 7-2 7-2 र चापाकोटको तर्फबाट टाइम आउट ball change score Chapakot 3-7 3-7 पुनः स्कोर चापाकोटलाई 4-7 4-7 ब्लक गर्दै स्कोर थप्न सफल चापाकोट र स्कोर 5-7 5-7 निकै नै प्रतिस्पर्धात्मक खेल र स्कोर थप्न सफल बर्दघाट 8-5 8-5 पुनः स्कोर बर्दघाट 9-5 9-5 फेरि पनि स्कोर बर्दघाटलाई स्कोर 10-5 10-5 बल चेन्ज स्कोर बर्दघाटलाई 11-5 11-5
Ball out. पुनः स्कोर बर्दघाट 12-5 12-5 यतिकैमा दोस्रो टाइम आउट चापाकोटको तर्फबाट पुनः स्कोर बर्दघाटलाई स्कोर 13-5 13-5 पुनः स्कोर बर्दघाटलाई नै 14-5 14-5 Ball change. Sapakotla scored 6-14 6-14 पुनः स्कोर चापाकोट 7-14 7-14 स्कोर चापाकोटलाई नै 8-14 8-14 पनि स्कोर थप्न सफल चापाकोट र स्कोर 9-14 9-14 निकै प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट प्रहार गर्दै स्कोर थप्न सफल बर्दघाट र स्कोर 15-9 15-9 पुनः स्कोर बर्दघाट र स्कोर 16-9 16-9 पुनः स्कोर बर्दघाटलाई 17-9 17-9 Ball change score चापाकोटलाई 10-17 10-17 उत्कृष्ट प्रहार तर आउट स्कोर चापाकोटलाई 11-17 11-17 स्कोर चापाकोटलाई 12-17 12-17 पुनः
Ball change. Score Bordaghat 18-12. 18-12. Ball change. Score Sapakot 13-18. 13-18. उत्कृष्ट प्रारसँगै स्कोर थप्न सफल बर्दघाटले स्कोर 19-13 19-13 सर्भिस बल गर्न सकेन जसको फाइदा सापकोटलाई स्कोर 14-19 14-19 Change score Bordaghatलाई 20-14 20-14 उत्कृष्ट ब्लक गर्दै पनि स्कोर थप्न सफल बर्दघाटले स्कोर 21-13 21-14 स्कोर बर्दघाटलाई 22-14 22-14 उत्कृष्ट प्रहार गर्दै स्कोर थप्न सफल बर्दघाट स्कोर 23-14 23-14 Ball change score Sapakotलाई 15-23 15-23 Score Bordaghat 24-15 24-15 स्कोर बर्दघाटलाई 25-15 25-15 यसरी नै तेस्रो स्थानको लागि जारी खेलको पहिलो सेट बर्दघाटले आफ्नो पोल्टामा पार्न सफल भएको छ
इनु खेलिन्छ आफूबाट मेरो मामा एकै एउटा यस्ता अब लाइभ देखाउनु लाग्यो नेटै लास्टै सो अरूको डाइरेक्ट हो त्यही रहेछ दुईवटा रहेछ गेम मजा भयो नि अरूको मजाले हेरेको नि 306 जनाले हेर्दै सधैँ हानिदा 10 जनाले लाइभ हेरेर 306 जनाले हेर्दा 300 हेर्दा छैन क्या नम्बर पहिलाको नम्बर छैन छैन क्या पढ्नु यहाँ रहेछ टिक्नु त दोस्रो सेटको पहिलो स्कोर बर्दघाटलाई 1-0 1-0 प्रतिस्पर्धात्मक खेलमा स्कोर सापकोटलाई 1 बराबर स्कोर सापकोटलाई 2-1 2-1 नम्बर यहाँ रहेछ बल आउट जसको फाइदा बर्दघाटलाई र स्कोर 2 बराबर Ball change, score Sapakot 3-2 3-2 लिफ्टर नभए त काम हुन्न क्या लिफ्टरकै हातमा लिफ्टर डिफ्रेन्ट चाहिँ गर्नु प्रतिस्पर्धात्मक खेल र स्कोर बर्दघाटलाई 3 बराबर बल आउट जसको फाइदा पुनः बर्दघाटलाई र स्कोर 4-3 ल
विजयी प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट प्रहार गर्दै चापाकोट स्कोर छप्न सफल र फुली क्वाइल 4 बराबर। बल चेन्ज स्कोर बर्दघाटलाई 5-4 5-4। लिफ्टरै मिलेको बल चेन्ज स्कोर चापाकोटलाई 5 इक्वल 5 बराबर। उत्कृष्ट प्रहार थियो जस नम्बर 10 का खेलाडी बर्दघाटको तर्फबाट स्कोर 6-5 6-5। चापाकोट पनि स्कोर थप्न सफल र स्कोर 6 इक्वल 6 बराबर। Allowed जसको भएका चापाकोटलाई स्कोर 7-6 7-6। उत्कृष्ट प्रहार जस नम्बर 12 का खेलाडी बर्दघाटको तर्फबाट स्कोर 7 इक्वल 7 बराबर। सर्भिस allowed बर्दघाटको तर्फबाट जसको फाइदा चापाकोटलाई स्कोर 8-7 8-7। उत्कृष्ट प्रहार थियो तर बल आउट स्कोर चापाकोटलाई 9-7 9-7। स्कोर चापाकोटलाई 10-7 10-7। टाइम आउट बर्दघाटको तर्फबाट। Ball change score बर्दघाटलाई 8-10 8-10। Ball change score चापाकोट 11-8 11-8।
पुनः ब्लक गर्दै स्कोर थप्न सफल चापाकोट 12-8 12-8 मुन्ना दाइ सुरु भइहाल्यो प्रतिस्पर्धाको खेलमा स्कोर थप्दै बर्दघाट 9 चापाकोट 12 9-12 उत्कृष्ट प्रार्थी तर बल आउट र स्कोर बर्दघाटलाई 10-12 10-12 उत्कृष्ट प्रार्थी नम्बर 5 का खेलाडी चापाकोटको तर्फबाट र स्कोर 13-10 13-10 Ball change, बर्दघाटको तर्फबाट र स्कोर 11-13 11-13 Ball change, score चापाकोटलाई 14-11 14-11 सर्भिस बल कट्न सफल जसको फाइदा बर्दघाटलाई र स्कोर 12-14 12-14 उत्कृष्ट प्रहार टिप्ने स्कोर थप्न सफल बर्दघाट 13-14 13-14 बल चेन्ज स्कोर चापाकोटलाई 15-13 15-13 पुनः स्कोर चापाकोटलाई 16-13 16-13 प्रतिस्पर्धात्मक खेल र स्कोर थप्न सफल बर्दघाट 14-16 14-16 स्कोर चापाकोटलाई 17-14 17-14 ब्लक गर्दै स्कोर थप्न सफल चापाकोट 18-14 18-14 चापाकोटको तर्फबाट स्कोर 19-14 19-14 र टाइम आउट बर्दघाटको तर्फबाट
कुर्सी बटेको न स्कोर सापकोटलाई 2014 2014 Ball change, score Bordaghatलाई 15-20 15 piece. Beginning Christopher, just number 3 का खिलाड़ी चापाकोटको तर्फबाट स्कोर 21-15 21-15 स्कोर चापाकोटलाई 22-15 22-15 एपिचर बढाउनु पर्छ फोकस लिनुपर्छ धेरै है बल्ल भने शटरलाई बल आउट जसको फाइदा बर्दघाटलाई स्कोर 16-22 16-22 पुनः स्कोर बर्दघाटलाई 17-22 17-22 190 को स्पिडमा बल छ अनि चाहिँ 100 को स्पिडमा शटक राखेर हुन्छ हो यस्तो बिकिने उत्कृष्ट प्रहार चापाकोटको तर्फबाट जस नम्बर 8 का खिलाडीबाट र स्कोर 23-17 23-17 उत्कृष्ट प्रहार थियो तर बल आउट र स्कोर चापाकोटलाई 24-17 24-17 उत्कृष्ट प्रहार जस नम्बर 12 का खिलाडी बर्दघाटको तर्फबाट स्कोर 18-24 18-24 उत्कृष्ट प्रहार गर्दै चापाकोट स्कोर गर्न सफल 25-18 25-18 यसरी नै दुवै दोस्रो सेट चापाकोटले आफ्नो उल्टामा पार्न सफल दुवै टिमले एक सेट जित्न सफल भएका छन्
तेस्रो सेटको पहिलो स्कोर चापाकोटलाई 1-0 1-0 निकै नै प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट प्रहार गर्दै कुनै स्कोर थप्न सफल चापाकोट स्कोर 2-0 2-0 Ball change score बर्दघाटलाई 1-2 1-2 Ball change score Sapakot 3-1 team 8 सर्भिस बल काट्न सफल जसको फाइदा बर्दघाटलाई र स्कोर 2-3 2-3 स्कोर बर्दघाटलाई 3 क्वाइट 3 बराबर उत्कृष्ट प्रहारसँगै कुनै स्कोर थप्न सफल बर्दघाट 4-3 4-3 कुनै स्कोर बर्दघाट 5-3 5-3 उत्कृष्ट प्रहारसँगै स्कोर थप्न सफल चापाकोट र स्कोर 4-5 4-5 उत्कृष्ट प्रहार थियो तर बल आउट र स्कोर चापाकोटलाई 5 इक्वल 5 बराबर Ball change score Bardaghat 6-5 6-5 Ball change Chapakot score 6 equal 6 बराबर
जसको फाइदा पुनः चापाकोटलाई र स्कोर 7-6 7-6 प्रतिस्पर्धात्मक खेल र स्कोर थप्न सफल बर्दघाट 7 इक्वल 7 बराबर उत्कृष्ट प्रहारसँगै स्कोर थप्न सफल चापाकोट र स्कोर 8-7 8-7 पुनः स्कोर चापाकोटलाई 9-7 9-7 उत्कृष्ट ब्लक गर्दै पुनः स्कोर थप्न सफल चापाकोट र स्कोर 10-7 10-7 Ball change. Bordoghat to score 8-10 8-10 Service ball out जसको फाइदा चापाकोटलाई र स्कोर 11-8 11-8 di प्रतिस्पर्धात्मक खेलमा स्कोर थप्न सफल बर्दघाटले स्कोर 9-11 9-11 उत्कृष्ट ब्लक गर्दै स्कोर थप्न सफल चापाकोट 12-9 12-9 उत्कृष्ट प्राप्ति तर बलाउट स्कोर चापाकोटलाई 39 13-9 निकै प्रतिस्पर्धात्मक खेलमा पनि स्कोर थप्न सफल चापाकोट र स्कोर 14-9 14-9 उत्कृष्ट प्रहार गर्दै स्कोर थप्न सफल बर्दघाट 10-13 10-14 उत्कृष्ट
प्रतिस्पर्धात्मक खेल र पुनः स्कोर थप्न सफल बर्दघाट 11-14 11-14 पुनः स्कोर बर्दघाट 12-14 12-14 टाइम आउट सापकोटको तर्फबाट सबैलाई नमस्ते मेरो भलिबल लाइभ फेसबुक पेज हेर्नुहुने सबै साथीहरूलाई यो प्रथम पुजाली बजार कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता यो स्याङ्जामा चलिरहेको छ। यो आजको अन्तिम दिन यो चाहिँ अहिले तेस्रो स्थानलाई खेल चलिरहेको छ। बर्दघाट नगरपालिका बर्दघाटलाई 13-14 13-14 चापकोट नगरपालिका बीच भइरहेको छ। हिजोको सेमी फाइनल खेलमा बर्दघाट नगरपालिका गलकोटसँग हारेको थियो भने चापकोट चाहिँ कालीगण्डकी गाउँपालिकासँग हारेको थियो। कहाँबाट हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला, सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। तपाईँहरूको फेसबुक पेज अथवा ग्रुपमा गएर सेयर गरिदिनु होला। देखि नै उत्कृष्ट प्रार्थी हो बर्दघाटका 10 नम्बर 5 का खेलाडीबाट स्कोर थप्न सफल बर्दघाट 14-15 14-15 यो तेस्रो सेट एक सेट भएको छ। तपाईँले स्कोर बोर्डमा देख्न सक्नुभएको छ होला। एक सेट र नम्बर बर्दघाटको 14 र चापकोटको 15 भएको छ। केशव थापाले नमस्कार नवीन दाजु भनेको छ। नमस्कार भाइ, सेयर गरिदिनु होला। प्रतिस्पर्धात्मक खेलमा स्कोर थप्दै चापकोट 16 बर्दघाट 14 16-14। यसपछिको खेल फाइनल खेल जुन आजको अन्तिम खेल पनि हुनेछ स्याङ्जाको कालीगण्डकी र बागलुङको गलकोट नगरपालिका बीच हुनेछ। तपाईँहरू पनि यहाँ नजिक हुनुहुन्छ भने यहाँ आउनको लागि 100 रुपियाँ टिकट लिनुपर्नेछ। हिजो पनि 100 रुपियाँ थियो भने त्योभन्दा अघिल्लो दिनमा 50 रुपियाँको टिकट व्यवस्था गरेको थियो र आज चाहिँ 100 रुपियाँ टिकट फाइनलको दिन भनेर र अन्तिम दिन पनि हो आज। यसको प्राइज प्रथम प्राइज 2 लाख र द्वितीय 1 लाख, तृतीय 50,000 र चौथो 25,000 नगद रहेको छ र उत्कृष्ट खेलाडीलाई 15,000 रहेको छ भने क्रमशः बेस्ट सेटर, बेस्ट लिबेरो, बेस्ट डिफेन्स, बेस्ट कोच गरी लगभग 7 विधामा गरी नगद रु 7,500 रहेको छ। तपाईँहरूलाई भनिसकेको छु फाइनल खेल कालीगण्डकी गाउँपालिका भर्सेस गलकोट नगरपालिका बीच हुनेछ। 2 का खेलाडीबाट स्कोर थप्न सफल 16-17 16-17 अत्यन्तै कम्पिटिसन गेम। कता हौ तिमी? आउँ त। जाम छ। हुन्छ तिमी आउँदा फाइनल ठिक्क हुन्छ यहाँ घरको लागि देखि नै प्रतिस्पर्धात्मक खेलमा उत्कृष्ट प्रहार गर्दै स्कोर थप्न सफल चापकोट स्कोर 18-16 18-16। बाबुरामजीले सेयर गरिदिनु भएको छ। थ्याङ्क यू सो मच बाबुरामजी, सेयर गरिदिनु होला। मगर छ वाचिङ भन्नुभएको छ। थ्याङ्क यू सो मच, वेलकम मेरो भलिबल पेजमा। बल आउट जसको फाइदा
पुनः चापाकोटलाई स्कोर 19-16 19-16 मगर गाहा सही छ खेल भन्नुभएको छ सेयर गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला स्कोर बर्दघाटलाई 17-19 17-19 तपाईँ त आजभन्दा अध्यक्ष हो के वासुदेव लामिछाने मगर दाई उहाँले सेयर गरिदिनु भएको छ धेरै धेरै धन्यवाद दाई सर्भिस बल आउट जसको फाइदा चापाकोटलाई स्कोर 27 कालीगण्डीबाट हेर्नको 17 को आछ नवीन भन्नुभएको छ सम्पूर्ण आउनुभएको छ तिलक नेपाली म बुटोलदेखि भन्नुभएको छ सेयर गरिदिनु होला उत्कृष्ट प्रहार बर्दघाटको तर्फबाट गुरुङ स्कोर विराज फाइनल कहिले हो भन्नुहुन्छ यसपछि चाहिँ फाइनल हुन्छ यो सकिएपछि लगत्तै निकै नै प्रतिस्पर्धात्मक खेलमा पनि स्कोर थप्न सफल बर्दघाट स्कोर 19-20 19-20 क्रिस बुटोलदेखि भन्नुभएको छ थ्याङ्क यू सो मच सेयर गरिदिनु भएको छ 20 बराबर नाइस पेस सँगै स्कोर थप्न सफल बर्दघाट 21-20 21-20 यो तेस्रो स्थानको खेल खेल चलिरहँदा तेस्रो सेट चलिरहेको छ र एक सेट बर्दघाट नगरपालिका र चापकोट नगरपालिका लिन सफल भएको छ भने यो तेस्रो सेटको नम्बर चाहिँ 21-20 बर्दघाट 21 र चापकोट 20 रहेको छ र यसपछिको खेल कालीगण्डकी र गलकुट नगरपालिका बिच हुनेछ जुन फाइनल खेल पनि रहनेछ फाइनल खेल जसले चुम्नेछ जो टिमले चुम्नेछ 2 लाख नगद रु 2 लाख प्राप्त गर्नेछ भने उपविजेता टिमले 1 लाख र अहिले हाल चलिरहेको खेलको विजेता टिमले 50,000 र उपविजेता टिमले 25,000 पाउनेछ र उत्कृष्ट एकजनालाई बेस्ट प्लेयर एकजनालाई 15,000 रहेको छ भने बेस्ट सेटर बेस्ट लिब्रो बेस्ट डिफेन्स बेस्ट कोच गरी कर्म 7 विधामा लगभग 7 विधामा रहेको छ 7,500 रहेको छ तपाईँ नजिक स्याङ्जाको पुतली बजार नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ र तपाईँहरूको लागि 100 को टिकटबाट आउन सक्नुहुनेछ उत्कृष्ट ब्लक गर्दै कुनै स्कोर थप्न सफल मनिका थापा पोखराबाट हो भन्नुहुन्छ थ्याङ्क यू सो मच सेयर गरिदिनु होला 22-21 लक्ष्मण सुनाम गलकोट बल यसै भन्नुभएको छ सेयर गरिदिनु होला 22-21 कहाँबाट हेर्दै हुन्छ पनि कमेन्ट गरिदिनु होला 22 बराबर महेन्द्र गोदार कुवेतबाट हेर्दैछु भन्नुभएको छ थ्याङ्क यू सो मच महेन्द्रजी सेयर गरिदिनु होला छिरिङ ठकुरी जो बादल जुन उहाँ गुल्मी जिल्लाको लिफ्टरबाट खेल्नुहुन्छ विगत लामो समयदेखि उत्कृष्ट प्रहार गर्दै स्कोर थप्न सफल बर्दघाट स्कोर 23-22 23-22 चुप गुरुङ भन्नुभएको छ रमेशजी हुनुहुन्छ गिरुजी हुनुहुन्छ
वासुदेव स्कोर थप्न सफल बर्दघाट स्कोर 24-22 फाइनल यसपछिको फाइनल गेम यो तेस्रो सेट यो तेस्रो स्थानको लागि नम्बर रहेको छ 22 भन्दा भन्दै नम्बर चापकोटलाई 23 मुस्कानजी कतारबाट हेर्दैछु भन्नुभएको छ सर भन्नुभएको छ थ्याङ्क यू सो मच सेयर गरिदिनु होला निकजीले मलेसियाबाट भन्नुभएको छ र सेयर गरिदिनु भएको छ थ्याङ्क यू सो मच निकजी तपाईँलाई मनिका थापा रिप्ले हुँदैन दाइ भन्नुहुन्छ त्यस रिप्लेको सुविधा मसँग छैन त्यसमा सरी सेयर गरिदिनु धेरै धेरै धन्यवाद एक सेट जित्न सफल सम्पूर्णलाई धेरै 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 धन्यवाद जो जसले सेयर गरिदिनु भएको छ कमेन्ट गरिदिनु भएको छ यो तेस्रो सेट तेस्रो स्थानको लागि यो तेस्रो सेट भर्खरै मात्र सकियो 2 सेट बर्दघाट नगरपालिकाले लिएको छ भने जुन लक्ष्मण राणा पनि हुनुहुन्छ तपाईँले चिनिरहनु भएको खेलाडी र यता चाहिँ चापकोटबाट हाम्रो गण्डकी प्रदेशका लिबेरो हुनुहुन्छ महेन्द्र राजेन दलामी र एपिएबाट खेल्नुहुने महेन्द्र श्रेष्ठ पनि हुनुहुन्छ सेयर गरिदिनु होला थ्याङ्क यू सो मच लक्ष्मणजीले सेयर गरिदिनु भएको छ थ्याङ्क यू सो मच फाइनल चाहिँ यसपछिको गेम फाइनल हुनेछ केही समय कुर्नु होला यो तेस्रो स्थानको लागि यो खेल भइरहेको छ 2-1 भएको छ रोशन रोका छेत्रीले बागलुङ गलकोट कडा छ भन्नुभएको छ यसपछि खेल लिने जनाउनेछ खोमका फाल्पाबाट हुनुहुन्छ सेयर गरिदिनु होला परबिन मगर वेलकम टु माई फेसबुक लाइभ भाइ सेयर गरिदिनु होला मनिका थापा 10 ठाउँ सेयर गरेको छु दाइजी भनेको छु थ्याङ्क यू सो मच मनिकाजी साथीहरू तपाईँहरूको पेजमा छ भने पेजबाट सेयर गरिदिनु होला र ग्रुपमा सेयर गरिदिनु होला किनकि तपाईँहरू जस्तो भोलिबल प्रेमी साथीहरूको लागि मेरो भिडियो त्यहाँसम्म पुग्नेछ त्यसको लागि सेयर गरिदिनु होला म कम बोलेर तपाईँहरूलाई गेमपट्टि गेमपट्टि जानेछु यो चौथो सेट चलिरहेको छ योभन्दा पहिलो सेट 2 सेट बर्दघाट नगरपालिकाले लिएको छ भने 1 सेट चाहिँ चापकोट नगरपालिकाले लिएको छ यसपछिको खेल कालीगण्डकी गाउँपालिका र बर्दघाट गलकोट नगरपालिका बीच हुनेछ जुन फाइनल स्थानको लागि पहिलो स्कोर चापकोटलाई 1-0 उत्कृष्ट प्रहार नम्बर 2 बर्दघाटको तर्फबाट स्कोर 1 इक्वल 1 बराबर स्कोर बर्दघाट 2-1 2-1 विनयजन श्रेष्ठ छेत्री म जापानदेखि है ब्रदर कालीगण्डकीको सपोर्टमा छ भन्नुभएको छ थ्याङ्क यू सो मच सेयर गरिदिनु होला सँगै स्कोर थप्न सफल बर्दघाट 3-1 3-1 1
उत्कृष्ट प्रहार थियो 10 नम्बर 8 का खेलाडी चापाकोटको तर्फबाट स्कोर 2-3 2-3 र यस लगतै महिला मैत्रीपुरा भलिबल हुनेछ त्यस लगतै फाइनल खेल उत्कृष्ट प्रहार गर्दै बर्दघाट स्कोर थप्न सफल 4-2 4-2 बल आउट त्यसको फाइदा चापाकोटलाई स्कोर 3-4 3-4 निकै नै उत्कृष्ट प्रहार बर्दघाटका जर्सी नम्बर 10 का खेलाडीबाट स्कोर थप्न सफल 5-3 5-3 पुनः स्कोर बर्दघाटलाई 6-3 6-3 उत्कृष्ट प्रहार गर्दै स्कोर थप्न सफल चापाकोट स्कोर 4-6 4-6 उत्कृष्ट प्रहार थियो 10 नम्बर 10 का खेलाडी बर्दघाटको तर्फबाट स्कोर 7-4 7-4 केपी दाले के भने कुरो त अघि निरु दाइले सिकाउनु भयो यो कुरो भाइरल बनाउनुपर्छ बल चेन्ज स्कोर चापाकोटलाई 5-7 5-7 जापानमा भन्दा हुतियारा मोरा हुने नेपालमा भएर प्रचण्डमा भयो जनता मारे गुन्डा नाइक्यो के भन्छ बल चेन्ज स्कोर बर्दघाट 8-5 8-5 क्षुद्र होइन भाइ गोलीमा व्यङ्ग्यात्मक छ मान्छेले सुन्न चाहन्छन् ताली हाल्छन् ताली चाउँछन् तालीमा छुट्टै होइन सबैलाई तिमीलाई मन परेन तिमीलाई मन परेन उत्कृष्ट प्रहारसँगै स्कोर थप्न सफल चापाकोट 6-8 8 यस लगतै महिला मैत्री भलिबल हुने हुँदा महिला खेलाडीहरू तयारी अवस्थामा रहिदिनुहोला निकै प्रतिस्पर्धात्मक खेलमा स्कोर थप्न सफल बर्दघाट स्कोर 9-6 9-6 स्कोर बर्दघाट 10-7 10-7 पुनः स्कोर बर्दघाटलाई 11-7 11-7 पुनः
मानबहादुरले टाइम आउट चापाकोटको सेयर तर्फबाट गरिदिनु भएको छ। थ्याङ्क यू सो मच। चापकोट मेरो माइत बधाई छ भन्नुभएको छ। थ्याङ्क यू सो मच। को कोले कहाँबाट हेरिदिन्छ कमेन्ट गरिदिनु साथीहरू र सेयर गरिदिनु होला। यसपछिको गेम चाहिँ फाइनल हुनेछ। कहाँबाट हेरिदिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र जोडी दिएको मल्लले मल्लले जोडी बनाइदिएको टिमले त्यसमा किसानहरूले पहिला जोडेको टिम पुनः स्कोर बर्दघाटलाई 12-7 12-7 अब राजु सरले थिएन Ball change score चापाकोटलाई 8-12 8-12 पुनः स्कोर चापाकोट 9-12 9-12 युवा सञ्जालका सदस्य विक्रम नेपाली जहाँ हुनुहुन्छ स्टेजमा सम्पर्क राखिदिनुहोला। विक्रम नेपाली मोहब्बत घाटबाट मगर कान्छा भन्नुभएको छ। केशर छेत्री Right score, सरले लाइक चापाकोट गरिदिनु लाई भएको छ। म रुमबाट 10-12 छु है। 10-12 ल आउनुहोस् तलतिर झर्नुहोस्। महिलाको चाहिँ फ्रेन्चिज म्याच भन्ने भएको छ। फाइनल चाहिँ होइन। Ball change सर सेयर गरिदिनु होला। केशर बर्दघाटलाई छेत्री सर स्कोर डोनाल्ड 13-10 13-10 रोशन रोका छेत्री अल्सो वाचिङ। उत्कृष्ट प्रारम्भिक स्कोर थप्न सफल चापाकोट 11-13 11-13 निकै नै उत्कृष्ट प्रार थियो। 10 नम्बर 2 बर्दघाटका खेलाडीबाट र स्कोर 14-11 14-11 निकै प्रतिस्पर्धात्मक खेलमा स्कोर थप्न सफल बर्दघाट स्कोर 15-11 15-11 यमबहादुर थापाले म बुर्नाबाट हेर्दैबाट भन्नुहुन्छ क्यामेरा सिधा बनाइदिनु होला प्लिज भन्नुहोस्। सर कस्तो हुन्छ भने सिधा गराउँदाखेरि क्यामेराले अलिक फुल दुवै कोट आउन अलिक गाह्रो हुँदाखेरि मैले यो चाहिँ त्यहाँ मोबाइल त्यार्छो गराएको हो। सायद तपाईँले मोबाइल पनि अलिक त्यार्छो गराउनु होला। सायद राम्रो देख्छ होला। फाइनल चाहिँ यसपछिको गेम चाहिँ फाइनल हो। बल बर्दघाटलाई स्कोर 16-12 16-12 पुनः स्कोर बर्दघाट 17-12 17-12 नमस्कार भतिज ह्याप्पी बर्थडे महिला भलिबल चाहिँ जस्ट फ्रेन्डसिप बल चेन्ज स्कोर सुनेको छ। चापाकोटलाई 13-17 13-17 यस युवा सञ्जालका सदस्य विक्रम नेपाली तपाईँ जहाँ हुनुहुन्छ स्टेजमा सम्पर्क राखिदिनुहोला। लाइभ कस्तो देखेको छ कमेन्ट गरिदिनु होला प्लिज। चापाकोटलाई
साथीहरु 14-17 14-17 कृष्ण पाण्डे म हजुर बल आउट जसको फाइदा चापकोटलाई र स्कोर 15-17 15-17 केशर छेत्री सर हाम्रो आदरणीय सर हाम्रो कालीगण्डकीको एउटा आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ उहाँ फेरि रुमबाट हेर्दै हुनुहुन्छ तल छिटो जानुस् युवा सञ्जालका दामी सदस्य लाइभ भन्नुभएको मनोज छ गुरुङ विष्णु छेत्री तपाईँ जहाँ हुनुहुन्छ भाइ एकचोटि स्टेजमा सम्पर्क राखिदिनु होला मनोज गुरुङ भाइले कालीगण्डकी डिफेन्स भएन के भन्दैछ स्कोर चापकोटलाई 16-17 16-17 रोशन लामा गुरुङ हुनुहुन्छ दामी छ दाजु लाइभ भन्नुभएको छ थ्याङ्क यू सो मच सेयर गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला कस्तो देखिएको छ लाइभ त्यो पनि कमेन्ट गरिदिनु होला बल चेन्ज स्कोर बर्जघाटलाई 18-16 18-16 टिका मास्की फाइनल खेल कडा हुनुपर्छ है लाइभ कडा हुनुपर्छ अनि सक्दो प्रयास गर्नेछु यो कुन ठाउँको खेल हो भन्नुपर्छ टिका नेपालले यो स्याङ्जाको पुतली बजार भन्ने स्थानमा भएको खेल अन्तर गाउँपालिका स्तरीय जुन प्रथम प्राइज चाहिँ 2 लाख रहेको छ भने द्वितीय पुरस्कार 1 लाख र 19-19 तृतीय जुन अहिले खेलिरहेको खेल हो जुन तृतीय स्थानको लागि खेलिरहेको छ यो खेल जुन जो विजेता हुनेछ उसले 50,000 पाउनेछ भने उपविजेता टिमले 25,000 पाउनेछ मगर कान्छा लाइभ एकदमै राम्रो देखेको छ हजुर भनेको थ्याङ्क यू सो मच कृष्ण पाण्डे म पनि हेर्दैछु भनेको छ थ्याङ्क यू सो मच कृष्ण पाण्डे सेयर गरिदिनु होला देव भट्टराई नमस्कार जय नेपाल हुनुहुन्छ जय नेपाल सर सेयर गरिदिनु होला कहाँबाट हेर्दैनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला अहिलेसम्मको स्कोर तेस्रो स्थानको लागि जारी खेलमा यो चौथो सेटको अहिलेसम्मको स्कोर बर्दघाट 20 चापकोट 16 Ball change score चापकोटलाई 17-20 17-20 नम्बर 17-20 चापकोटको 17 र बर्दघाटको 20 18-20 नम्बर 18-20 स्कोर चापकोट 18-20 18-20 सर्भिस बल आउट जसको फाइदा बर्दघाटलाई 21-18 21-18 यदि यो सेट बर्दघाटले जित्यो भने तेस्रो स्थान हासिल गर्नेछ जुन 2 सेट अलरेडी बर्दघाटले जितेको छ भने एक सेट चाहिँ चापकोटले जितेको छ पक्कै पनि अन्तिममा पुगेको छ बर्दघाट नम्बर 3 अङ्क मात्रै बाँकी यो सेट जित्नका लागि यो सेट जित्यो भने पक्कै पनि बर्दघाटले तेस्रो स्थान हासिल गर्नेछ भने चापकोट चाहिँ चौथो स्थानमै चित्त बुझाउनु पर्नेछ चापकोट 19-22 19-22 स्कोर बर्दघाटलाई 23-19 23-19 नम्बर 23-19 बर्दघाटको 23 र 19 रहेको छ चापकोटको
सेयर गरिदिनु होला साथीहरू, जति सक्दो सेयर गरिदिनु होला। निकै नै प्रतिस्पर्धात्मक खेलमा सँगै स्कोर थप्न सफल। चापाकोट स्कोर 20-23 20-23। Ball change score बर्दघाटलाई 24-20 24-20। पुनः स्कोर बर्दघाटलाई 25-20 25-20। कन्तरमा 3-1 को सेटमा बोबी मगरले सेयर गरिदिनु भएको छ। थ्याङ्क यू सो चापाकोटलाई मच। हराउन सफल। बेस्ट अफ लक बर्घाट भन्नुभएको छ। बर्घाटले यो सेट जितेर तेस्रो स्थान प्राप्त गरेको छ भने चौथो स्थान चाहिँ चापकोटले चौथो स्थानमा चित्त बुझाउनु परेको छ। र यसपछिको खेल आजको फाइनल र अन्तिम खेल पनि हुनेछ, जुन प्रथम पुतली बजार कपको कप अन्तर पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको अन्तिम खेल मैत्रपुरा भलिबल हुने हुँदा दुवै टिमका महिला खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला। साथीहरू, म यो लाइभलाई यत्तिकै फिनिस गरेर म फेरि कन्टिन्यू लाइभमा जोड्ने छु 1 मिनटपछि, जुन महिलाको खेल हुनेछ। को वेटिङमा हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यसपछि खेल जुन महिला खेल हुनेछ र त्यसपछि मात्रै पुरुषको जुन महिला खेल चाहिँ फ्रेन्डसिप म्याच, जसले फ्रेन्डसिप म्याच गेम हुनेछ र यसपछिको खेल महिलाको खेलपछि फाइनल खेल जुन कालीगण्डकी भर्सेस गल्फी हुनेछ। मालेबगर खेल मैदान स्याङ्जामा पुतली बजार नगर युवा तथा खेलकुद विकास सञ्जाल स्याङ्जाको आयोजना, पुतली बजार नगरपालिका नगर कार्यपालिकाको कार्यालय स्याङ्जाको मुख्य प्रायोजनमा राष्ट्रव्यापी प्रथम पुतली बजार कप अन्तरपालिका स्तरीय